तत्काल सरकार नछाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गृहमन्त्रीबारे निर्णय लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो दुई दिनको समयसीमा विश्वास पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास रवि लामी छानेका कारण विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज पनि बस्दै जनचासो छोडेर गल्पासो रोज्दै केपी शर्मा ओली प्रचण्ड र रवि राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निर्णय मैले बुझेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति दोस्रो चरणको बन्द प्रशिक्षणका लागि सन्दीप लामिछाने सहित बिस खेलाडीको नाम भयो घोषणा सन्दीप लामिछानेलाई थुनामा राख्न माग गरिएको निवेदनमा आज सुनवाई हुँदै फरार सांसद कोइली विरुद्ध डिफ्युज नोटिसको तयारी गर्दै प्रहरी के हुँदैछ तर कहाँ छन् यसबारे सम्पूर्ण जानकारी बाँकीबाट पक्राउ परेका सांसद चौधरी धनगढी जिपरकामा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति हो कसलाई पठाउँछ उसको कुरा भएको अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति पार्टी बैठकमा प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नभई हुन्न भनेर अप्ठ्यारोमा पार्यो सरकारसँग नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भइन् आक्रोशित पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने केपी शर्मा ओलीको अडान र रबिला लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले गरे आत्महत्याको प्रयास नौ किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ अपराध काण्डमा तानिँदै सांसद र नेता केही पक्राउ केही फरार सूचीमा सरकारलाई दिएको समर्थन फिर्ता लिने उपेन्द्र यादवको पनि चेतावनी आखिर के हुँदैछ त सरकारमा यसबारे सम्पूर्ण जानकारी सांसद चौधरी पक्राउ परेकाले सत्तारूढ दल गठबन्धनमा तरङ्ग सुदूरपश्चिम सरकार सङ्कटमा अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछाड्ने घोषणा गरेको छ पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको चार घण्टा बसेको संयुक्त बैठकले दुई दिनदेखि दुई दिन, दिन पर्खिने निर्णय गरेको हो यस्तै सरकारलाई मार्गदर्शन गर्न भनेको उच्च स्तरीय संयन्त्रको बैठक बोलाउन माग गर्ने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन् बैठक बस्नु अघि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभापति रवि लामिसानेलाई फोन गरेका थिए उनीहरू दुवै जनाले दुई दिनको समय मागेको प्रवक्ता ढकालको भनाइरहेको छ बैठकमा अहिलेसम्म बोलेका अधिकांश सा केन्द्रीय सदस्य र सांसदहरूले हतारिएर सरकारबाट बाहिर नहुने धारणा राखेको बताइएको छ माघ तेह्र गते नागरिकताको मुद्दा अदालतको फैसलाले उप प्रधानमन्त्रीसहित गृहमन्त्री रहेका रवि लामिछानेले पद गुमाएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमा माग गरेको अवस्थामा अन्तत उनले सरकारबाटै छोड्न सक्ने निर्णय गर्न थालेको बताइएको छ यद्यपि सरकारलाई भने दुई दिनको टाइम दिने घोषणा गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा निर्णय लिन सरकारलाई दुई दिनको समय सीमा दिएको बताइएको हो पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले यस्तो जानकारी दिएका छन् आफूहरू बैठक बसिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर गृह मन्त्रालयबारे निर्णय लिन दुई दिनको समय माग गरेको भन्दै दुई दिन कुर्नुपर्ने निर्णय भएको उनले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सम्मिलित सत्तारूढ दल गठबन्धन दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक समेत नबसिरहेको अवस्थामा उक्त संयन्त्रको बैठक समेत बसेर आवश्यक निर्णय लिनेबारे दुवै नेताले जानकारी गराएको आफूहरूले दुई दिन कुर्न लागेको बताएका हुन् यसैबिच राष्ट्रिय स्वतन्त्र पार्टीले आफू गृह मन्त्रालय नै चाहिने बताएको छ पार्टी सभापति रवि लामी नै गृह मन्त्रालयमा पठाउने वा अन्य नेतालाई पठाउने भन्ने बारे भने पार्टीले पछि बैठक बसेर निर्णय लिने बताइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठकको बैठकै क्रममा सत्ता साझेदार दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि कुराकानी भएको बताएका हुन् राजेन्द्र लिङ्गदेलले पनि आफूहरूलाई केही समय कुरेर निर्णय लिन सुझाव दिएको उनले बताएका छन् नागरिकता विवादमा मुछेका रवि लामिसानेको मुद्दाको फैसलाको पूर्ण पाठ नआउँदासम्म रवि लामी गृहमन्त्री बनाउन नमिल्ने भन्दै प्रधानमन्त्री प्रचण्डले अडान लिएका थिए तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामी गृहमन्त्री दिनुपर्ने बताउँदै आएका थिए गृह मन्त्रालय नपाएपछि आफूहरू सरकारबाट बाहिरिन सक्ने भन्दै पार्टी सभापति रवि लामी सानेले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा समेत स्ट्याटस लेखेका थिए बिहिबारको बैठकपछि प्रवक्ता मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह कुनै पनि हालतमा नछोड्ने बताएका छन् दर्शक महानुबाब्रु अन्ततः रवि लामिछानेको पार्टीमा फुटको संकेत समेत देखिएको बताइएको छ दर्शकबिन यसैबीच यता विश्वासको मत पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ विश्वासको मत पाएको एक महिना नपुग्दै गृहमन्त्री विहीन भनेको सात दलीय सत्तारूढ़ दल गठबन्धनमा अविश्वास बढेको छ सत्तारूढ दल गठबन्धनमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति अविश्वास बढाएका छन् नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेको भन्दै सर्वोच्च अदालतले सांसद र मन्त्री पद नरहे नरहने निर्णय गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नागरिकता प्राप्त प्रमाणपत्र लिएर गृह मन्त्रालयका लागि दौडधुपमा लागेका थिए उनले गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान राख्दै प्रधानमन्त्री प्रचण्डलाई सरकार छाड्ने चेतावनी समेत दिएको अवस्थामा उनले नपाएको अवस्था रहेको छ गैर सांसदलाई पुनः मन्त्री दिन नसकिने तर्कसहित नेकपा माओवादीले गृह मन्त्रालय आफैले राख्ने बताएसँगै रवि लामिछाने गृह मन्त्रालयकै लागि भौतारीदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ली कहाँ पुगेका थिए ओलीले गठबन्धनमा गत पुसमा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रपति राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने र रवि लामिसा नै गृहमन्त्री हुनुपर्ने दावी गर्दै आएका छन् रविको सांसद र मन्त्री दुवै पद खारेज हुने फैसला गरेपछि विगत एक सातादेखि मन्त्रीविहीन भएको गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका छन् दर्शक महानुभावहरू अन्तत विश्वासको मत पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो तीन बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम गृह मन्त्रालय लगायतका विषयमा छलफल हुने बताइएको छ यसअघि बिहिबार पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुदेखि सरकारबाटै बाहिरिनेसम्मको परिस्थिति बनेको समेत जानकारी दिएका थिए यता गृह मन्त्रालय नपाउने भए पछि सरकारबाट हट्ने सम्बन्धको कुरा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दिनसम्म पर्खिने निर्णय गरेको छ यसैबीच बिहिबारै भी बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले दुई दिनपछि सरकारमा सहभागी हुने या नहुने बारे ठोस निर्णय लिने निष्कर्ष निकालेको छ यता अध्यक्ष प्रधानमन्त्री प्रचण्डले रविको मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मै गृह मन्त्रालयमा फर्काउन नसकिने अडान लिँदै आएका छन् तर सत्ता साझेदार दल नेकपा एमाले भने गृह मन्त्रालय रविलाई मिसानीलाई दिनुपर्ने बताउँदै आएको छ दर्शकबिन सिबीचेता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी छानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूर्णपाठ नआएसम्म उसले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्णबहादुर महाले महराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेले नागरिकता सम्बन्धी फैसलाको पूर्णपाठ नआउनु जेलसम्म फेरि गृह मन्त्री हुनेबारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल फल भएको बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ किनभने मुद्दाको पूर्ण पाठ आएको छैन मुद्दा सकिएको पनि छैन मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा पनि निर्णय गर्न बाँकी नै छ उपाध्यक्ष महराले भने सो विषयमा उहाँका भनाइ आएका छन् तर त्यो भनाइले सत्ता साझेदार दलबिच कुनै समस्या पैदा नभएको बताइएको छ सरकारको सरकारमा रहने वा सरकारबाट बाहिरिने भन्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले अब दुई दिनपछि गर्ने बताइएको छ दर्शकबिन यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि पूर्व कप्तान सन्दीप लामिछानेलाई समेट्दै टिम घोषणा गरेको छ यस अघिको अठाइस सदस्यीय टोलीबाट दसजना हटाउँदै सन्दीप लामिछाने र प्रतिश जिसीलाई समेटेर बिस सदस्यीय टिम घोषणा गरेको हो नेपाल आइसिसी विश्वकप क्रिकेट टी लिग टू अन्तर्गत स्वदेशमा हुने त्रिकोणात्मक सिरिजको लागि तयार रहेको बताइएको छ नेपाल नाभेबिया र स्कटल्यान्डमा सम्मिलित सिरिज आउँदो फागुन दुई गत्युदेखि सुरु हुनेछ सिरिजको पहिलो खेलमा फेब्रुअरी चौधमा नेपालले नाभेबियासँग खेल्नेछ भने यस्तै नेपालको दोस्रो खेलमा स्कटल्यान्डसँग फेब्रुअरी सत्रमा खेल्ने बताइएको छ नेपालले ने फेब्रुअरी अठारमा नाभेबियासँग दोस्रो खेल खेल्नेछ भने स्कटल्यान्डसँग फेब्रुअरी एक्काइसमा पुनः खेल्ने बताइएको छ यसअघिका अठाइसजनाको टोलीमा सन्दीप लामिछाने र प्रतिष्ठित पर, थिएनन् दोस्रो चरणमा कुल बिस खेलाडी राख्दा दुई नयाँ खेलाडी थपिए भने पहिलो चरणमा दस खेलाडी बाहिरिएका छन् पोखरामा मङ्गलबार बसेको क्यान बोर्ड बैठकले मुद्दाको किनारा नलाग्दै सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो नेपाली क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने गत भदौ पाँच गते काठमाडौँ गौशालाको एक होटेलमा लगेर नाबालिका किशोरी बलात्कार गरेको आरोपमा लागेपछि क्यानले उनलाई भदौ तेइसमा निलम्बन गरेको थियो त्यसपछि गत असोज बिस गते पक्राउ परेका

पहिलो सुनवाई हुने बताइएको छ मङ्गलबार सन्दीप लामिसानेलाई थुनामा राख्ने मुद्दाको पूर्पक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी शुक्रबार तोकिएको जानकारी आएको महानिधिवक्ता कार्यालयका प्रवक्ता राज रेग्मीले जानकारी दिएका छन् सन्दीप लामिसानेलाई धरोटीमा छोड्ने उच्च अदालत पाटनको आदेश कानुनी व्यवस्था र सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा बारे गरेको व्याख्याको